विश्व को 0.03%, एशिया को 0.3% र दक्षिण एशिया को 2.82% भूभाग भएको नेपाल भूपरिवेष्टित अर्थात ल्यान्डलक्ड भए पनि प्राकृतिक रूपमा भरिपूर्ण रहेको छ। नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी नेपालको भौगोलिक विभाजन र विशेषता बारे जान्नेछौँ। आउनुहोस् सुरु गरौँ। नेपालको क्षेत्रफल 147,181 वर्ग किलोमिटर रहेको छ। नेपालको उत्तरी सिमाना चीनसँग जोडिएको छ भने अन्य पूर्व पश्चिम र दक्षिण सिमाना भारतसँग जोडिएका छन्। करोडौं वर्षसम्मको सामुद्रिक चापले नेपालमा हिमालय क्षेत्रको निर्माण भएको भन्ने विभिन्न भूगर्भविदहरूको भनाइ छ। हाल नेपाललाई भौगोलिक रूपमा हिमाल, पहाड र तराई गरी तीन भागमा विभाजन गरिएको छ। उचाइको आधारमा सबैभन्दा अग्लो भूभाग हिमाल, त्यसपछि पहाड र अनि तराई गरी वर्गीकरण गरिएको छ। आउनुहोस् हरेक क्षेत्रको छुट्टा छुट्टै जानकारी प्रस्तुत गरौँ। नम्बर एक, हिमाली प्रदेश। भौगोलिक रूपमा लगभग 15% भूभाग ओगटेको यस क्षेत्रमा करिब 7% मानिसहरू मात्र बसोबास गर्दछन्। 3,000 मिटरदेखि 8,846.86 मिटरको उचाइमा रहेको हिमाली प्रदेशको उत्तर दक्षिण चौडाई लगभग 25-50 किलोमिटर रहेको छ। हिमाली क्षेत्रलाई पनि मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल गरी तीन भागमा विभाजन गरिएको छ। 5,000 मिटर भन्दा माथिको क्षेत्रलाई मुख्य हिमाल भनिन्छ। नेपालका मुख्य हिमालहरू यसै क्षेत्रमा रहेका छन्। विश्वका सबैभन्दा अग्ला 14 शिखर मध्ये 8 यही क्षेत्रमा अवस्थित छन्। यसका साथै यहाँ 6,000 मिटर भन्दा अग्ला 1,311 चुचुराहरू रहेका छन्। यो क्षेत्र 12 महिना हिउँले ढाकिएको हुन्छ भने यहाँको हिउँ पग्लेर विभिन्न हिमनदीहरू निर्माण भएका छन्। मुख्य हिमाली क्षेत्र र सीमान्त हिमालको बीचमा ठूला उपत्यकाहरू रहेका छन्। यी उपत्यका रहेको क्षेत्रलाई भित्री हिमाल भनिन्छ। 2400 देखि 5,000 मिटर सम्मको यस क्षेत्रमा विभिन्न खोज तथा बेसीहरू रहेका छन्। वरिपरिबाट हिमालले ढाकेको हुँदा यहाँ वृष्टि छाया पर्दछ, अर्थात् यहाँ पानी नपर्ने वा अत्यन्तै कम पानी पर्ने हुन्छ। मनाङ, मुस्ताङ, हुम्ला, चुम्ला, मुगु, डोल्पा लगायतका क्षेत्रहरू यहाँ पर्दछन्। ज्यादै कम वर्षा हुने हुँदा यहाँ सुक्खा हावापानी पाइन्छ। नेपालको सबैभन्दा उत्तरी भेगमा तिब्बती हिमश्रृङ्खलासँग समानान्तर किनारा बनाएको हिमाली क्षेत्रलाई सीमान्त हिमाल भनिन्छ। यो क्षेत्र 6,000 देखि 7,000 मिटरको उचाइमा अवस्थित छ। मनाङ, मुस्ताङ, मुगु, हुम्लाका उत्तरी भन्ज्याङहरू यस क्षेत्रमा पर्दछन्। यहाँ पनि वृष्टि छाया पर्ने भएकाले यो क्षेत्रलाई हिमाली मरुभूमि भनी चिनिन्छ। हिमाली क्षेत्रको भौगोलिक बनावट र हावापानीका कारण यहाँको जीवन पद्धति एकदमै कठिन र चुनौतीपूर्ण रहेको छ। कृषि उत्पादनका हिसाबले एकदमै पछि परेको यस हिमाली क्षेत्रमा विशेष गरी शेर्पा तथा भोटी समुदायको बसोबास रहेको छ। भित्री हिमालतिर आलु, कोदो, जौ, फापर जस्ता अन्नहरू उब्जनी हुन्छन् भने विभिन्न भूभागहरूमा ठूला ठूला चरन क्षेत्रहरू पनि रहेका छन्। तसर्थ चौरी पालन यहाँको एउटा महत्त्वपूर्ण पेसा हो। विभिन्न हिमालहरू र सुन्दर प्राकृतिक बनावट भएको हुँदा पर्वतारोही तथा पर्यटकहरू पनि यहाँका मुख्य आर्थिक स्रोत हुन्। हिउँदमा हिउँ पर्ने र जाडो हुने हुँदा उक्त सिजनमा प्राय मानिसहरू बेसीतिर झर्ने गर्दछन्। हिउँद सकिएपछि यार्सा गुम्बा लगायतका विभिन्न जडीबुटीहरू सङ्कलनका लागि मान्छेहरू यहाँ आउने गर्दछन्। नम्बर 2 रहेको छ पहाडी प्रदेश। उत्तरको हिमाल र दक्षिणको तराई बीच रहेका पहाडहरू, उपत्यकाहरू, दुन तथा बेसीहरूको श्रृङ्खलालाई पहाडी प्रदेश मानिन्छ। समुद्री सतहबाट 600 देखि लगभग 3,000 मिटरसम्म फैलिएको यो क्षेत्रले नेपालको लगभग 68% भूभाग ओगटेको छ। पहाडी प्रदेशलाई पनि महाभारत पर्वत, चुरे पर्वत र मध्यभूमि गरी तीन भागमा विभाजन गरिएको छ। समुद्र सतहबाट लगभग 1800 मिटरदेखि 3,000 मिटरसम्म फैलिएका चट्टानीयुक्त पहाडहरूलाई महाभारत पर्वत भनिन्छ। यस क्षेत्रलाई होचो हिमालका नामले पनि चिनिन्छ। स्यान्डस्टोन र लाइमस्टोन लगायतका चट्टानीयुक्त यी पहाडहरू पूर्वभन्दा
पश्चिम तीर अग्ला रहेका छन्। नेपालको हिल स्टेशन का नामले चिनिने यो पर्वत श्रेणी मा अत्यन्तै रमणीय र स्वस्थकर हावापानी पाइन्छ। तराईको उत्तरी भागमा 600 मिटर देखि 1800 मिटर सम्म जंगलले ढाकिएको पर्वत श्रेणीलाई चुरेका नामले चिनिन्छ। कंक्रीट र बालुवा युक्त यो क्षेत्र प्राकृतिक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ। पूर्वदेखि पश्चिमसम्म फैलिएको चुरेको माथिल्लो भाग खुकुलो चट्टानले बनेको छ भने तल्लो भाग बालुवा ढुङ्गा र कंक्रीटले बनेको छ। यसको 90% भूभाग जंगलले ढाकेको छ। यो क्षेत्र नेपालका तेस्रो स्तरका नदीहरू अर्थात् खहरे खोलाहरूको स्रोत पनि हो। हिउँदमा लगभग सुक्खा रहने यी नदीहरू बर्खामा भने एकदमै डरलाग्दा र विनाशकारी हुन्छन्। दिनानुदिन अव्यवस्थित तथा अनियन्त्रित ढुङ्गा तथा बालुवाको निकासीले गर्दा यो क्षेत्र एकदमै संवेदनशील अवस्थामा रहेको छ। यसलाई नियन्त्रण गर्न नसक्दा बाढी पहिरो तथा तराई क्षेत्रमा डुबान पर्ने समस्या हरेक वर्ष बढ्ने गरेको छ। तसर्थ चुरे पहाडलाई संरक्षण गर्नु अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। चुरेको उत्तरी भाग र महाभारत पर्वतका वरिपरि विभिन्न उपत्यकाहरू रहेका छन्। यिनै उपत्यकाहरूलाई मध्य पहाडी क्षेत्र भनिन्छ। पोखरा, काठमाडौँ, तुम्लिङटार, रुम्जाटार लगायतका उपत्यकाहरू यहाँ अवस्थित छन्। उपयुक्त किसिमको हावापानी पाइने यस क्षेत्रमा जनसङ्ख्याको चाप अत्याधिक रहेको छ। धेरै जसो जमिन खेतीयोग्य र जलवायु पनि उपयुक्त भएको हुँदा यो क्षेत्रमा जनसङ्ख्याको चाप बढेको हो। पहाडी प्रदेशले कुल भूभागको 68% जमिन ओगटे तापनि धेरै जसो मानिसहरू मध्य पहाडी क्षेत्रमा नै बसोबास गर्दछन्। कुल जनसङ्ख्याको 40% मानिसहरू पहाडी प्रदेशमा बसोबास गर्दछन्। पूर्वमा राई, लिम्बू, मध्यमा नेवार गुरुङ तामाङ र पश्चिममा बाहुन क्षेत्रीहरूको बाहुल्यता रहेको छ। तेस्रो नम्बरमा रहेको छ तराई प्रदेश। पहाडी प्रदेशको दक्षिणमा भारतसँग समानान्तर रूपमा पूर्वदेखि पश्चिमसम्म सिमाना जोडिएको समथर भूमिलाई तराई प्रदेशका नामले चिनिन्छ। समुद्री सतहबाट 59 मिटरदेखि 600 मिटरसम्म फैलिएको यस क्षेत्रको चौडाइ लगभग 30 किलोमिटर जति रहेको छ। तराई क्षेत्रलाई पनि मुख्य तराई, भावर प्रदेश र भित्री मधेश गरी 3 भागमा विभाजन गरिएको छ। समुद्री सतहबाट 59 मिटरदेखि 200 मिटरसम्मको भूभागलाई मुख्य तराई भनिन्छ। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र नवलपरासी पश्चिम मुख्य तराईमा पर्ने जिल्लाहरू हुन्। यिनै जिल्लाका उत्तरी भेग समुद्र सतहबाट 200 देखि 300 मिटरसम्मको उचाइमा पेटीको रूपमा रहेको भूभागलाई भावर प्रदेश भनिन्छ। त्यसै गरी चुरेको फेदमा उपत्यकाका रूपमा रहेको भूभागलाई भित्री मधेश भनिन्छ। यो भूभाग समुद्र सतहबाट लगभग 300 देखि 600 मिटरको उचाइमा अवस्थित छ। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत गरी 7 वटा जिल्लाहरू भित्री मधेसमा छन्। पूरै तराईले नेपालको जम्मा 17% जमिन ओगटे तापनि यहाँ लगभग 53% मानिसहरू बसोबास गर्दछन्। एकदमै उर्वर जमिनयुक्त तराई प्रदेशलाई नेपालको अन्न भण्डार पनि भनिन्छ। हिउँदमा चिसोका कारण शीतलहर पर्ने यस क्षेत्रमा अन्य मौसममा भने गर्मी हुने गर्दछ। होचो भूभाग भएका कारण बाढी र डुबानको समस्या आइरहन्छ। यातायात, कृषि, उद्योग तथा व्यापारको एकदमै राम्रो व्यवस्था भएको यो क्षेत्र नेपालको आँगन मानिन्छ। साथीहरू, नेपाल भौगोलिक, सांस्कृतिक, भाषिक तथा हावापानीका हिसाबले एकदमै विविधतापूर्ण राष्ट्र हो। तुलनात्मक रूपमा सानो भए तापनि प्राकृतिक रूपमा भने सम्पन्न रहेको छ। नेपाल सम्बन्धी यस्तै जानकारीका लागि यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हिमाल पहाड तराई कोही छैन पराई। जय नेपाल।